श्री स्वस्तानी व्रत कथा 10औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भई सुन। शिवजीका राजगृहमा जाँदा फेरि दायाँ कुहुन पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र वायुले जीवात्मा जति छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा गई देब्रे कुहुन पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाच गीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कोलापुरमा पुगी उदार पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी शमशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा गरुड आई रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र गरुडहरूले नागहरू मेरा हारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा गई दाहिने घुँडो पतन भयो। एकापुर पीठ सासमेसी देवी सकुम्पा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो र शिलाहरूले भने, हे ईश्वरी, हामीलाई देवताको भावनामा मनुष्यले पूजा गर्दा हामीलाई भावना अनुसारका देवताहरूको वास होस्। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि ओमकारेश्वरमा गई माथि लोट पतन भयो। ओमकारेश्वर पीठ मातृका देवी पूर्णदर योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कल्पवृक्षले चिताएको वस्तु फलाउन सकौँ भनी मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र तुलसी कुशले सत्य स्वर्ग मर्ते पाताल तिनै लोकका जनताले हामीलाई मानव र पूजाहरूमा हाम्रो प्रयोग होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जयमान गई रगतको डल्ला पतन भयो। उज्जयमान पीठ महाकाली देवी लाजा जिब्बा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चित्रपुरमा गई दाहिने करङ पतन भयो। चित्रपुर पीठ सुवर्णेश्वर देवी चित्र वनयोगिनी बाबेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वर माग वरदान ल्याऊ भन्नुभयो र योगिनी गणहरूलाई हामीलाई स्मरण गरी सम्पन्न गरेको यज्ञ सिद्ध होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगाध्या देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृका गढाई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। मातृका गढले आफ्नो स्थानको मालिक हुन पाऊ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्ष योगिनी मसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सुदर्शन चक्रले शत्रुहरूको संहारकर्ता हुन पाऊ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उड्डयनमा गई नाभि पतन भयो। उड्डयन पीठ विमला देवी पिङ्गलाक्ष योगिनी योगेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हनुमान आई नाना फलफुल चढाई कुदी खेली पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकौँ भनी वर मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि प्रयागमा गई फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरा देवी सिंह प्रज योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा विष्णुका 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युग दैत्य संहार गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई चित्र विचित्रका देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो।
र विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कलि चारै युगमा स्थिर होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मायापुरमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो तपभूमिमा चतुष्टित शिवलिङ्ग आई जप ध्यान दीपले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभएर चतुष्टि लिङ्गले स्वयम्भू ज्योतिर्लिङ्ग हुन सको भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लगिरीमा गई बायाँ कुम्पतन भयो। मल्लगिरी पीठ मालिका देवीको कुकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा भूत प्रेत पिचास आई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो र भूत प्रेत पिचासले सधैँ तपाईँका नजिकमा बस्न पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मयलगिरीमा गई आसन पतन भयो। मयलगिरी पीठ वज्रेश्वरी देवी कमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। यो पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभएर सत्यले सत्य रहनेलाई उद्धार गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि सेनामा गई मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्र योगिनी कागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र इत्यादि नवग्रहले हानि लाभको अधिकार पाऊ भनी अधिकार मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मेरुगिरीमा गई सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्व पूर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा अष्टनाग आई हिरामती माणिके नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। अष्टनागले हाम्रो शरीर अगम्य होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महेन्द्रमा गई दाहिने तिग्रो पतन भयो। महेन्द्रपीठ इन्द्रादी देवी उद्गारमा योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र लक्ष्मीले कार्तिक कृष्ण अयाम्बस्यका दिन सम्पूर्ण लोकले मेरो पूजा गरी सम्मान गरून् भनी वर माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि बारनपुरमा गई बायाँ तिग्रो पतन भयो। बारनपुर पीठ कामेश्वरी देवी मेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा कमलादि नाना पुष्प आई सुवासना दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। कमलादि फुलले पूजाकालमा हामी प्रशस्त हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हिरण्यपुरमा गई स्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी महादेवी त्रिपुरा योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सरस्वतीले जीवात्मा जति छन् तिनका बोलीमा मेरो बास होस् भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अडिमारी अष्टसिद्धि आई योगमार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वर माग भन्नुभयो र अष्टसिद्धिले हामी अमर हुन पाऊ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उद्धारमा गई मेरुदण्डको तल्लो भाग पतन भयो। उद्धारपीठ त्रिपुरा सुन्दरी देवी शकुन्दर योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा मेघ आई मानसिक उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छाया छत्रमा गई शेष रहेका सम्पूर्ण अङ्गहरू पतन भए। त्यहाँ छाया छत्र पीठ छत्रेश्वरी देवी सुसुकोदार योगिनी पिचासेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टभैरवाई नाना बलि चढाई षोडशोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टभैरवले मातृका गणका अधिपति हुन पाऊ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि धरानको विजयपुर गई दाँको पतन भयो र त्यस ठाउँमा दन्तकाली नामले प्रसिद्ध मानिन्छ या अगस्त्य मुनि। त्यस्तै तरहले जहाँ जहाँ सती देवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक शक्तिपीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 कोटी छ। त्यसमध्ये 500 पीठको मात्र दर्शन गरे पनि इच्छा सिद्धि हुन्छ र सम्पूर्ण पाप नाश हुन्छ।
तर तीमध्ये 51 पीठहरू प्रमुख मानिन्छन्। मनुष्य जन्म भई 51 पीठ एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्द पुराणे माहेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरे व्रत कथा पीठोत्पत्ति नाम 10मो अध्याय। ओम उमा महेश्वराम्भ्य नमः।